अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर नेपाल सरकारबाट प्रभावित भएर जुन किसिमबाट मुद्दा दायर गरेको थियो त्यसमा पूर्ण रूपबाट राजनीतिक प्रतिशोध भएको कुरा त्यो आरोप पत्रको विवरण पढ्दाखेरि स्पष्ट भएको थियो। त्यसको विरोधमा संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विरोध स्वरूप सदनलाई बन्द गराएको थियो। सभामुख महोदय, त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजनीतिक पूर्वाग्रह साँधेर आरोप पत्र दायर गरेको कुराको पुष्टि स्वयं नेपाल सरकारले गर्यो, किनभने त्यही दौरानमा नेपाल सरकारको प्रवक्ता सूचना मन्त्रीले भन्नुभयो यो सरकारको ठुलो उपलब्धि हो भनेर सरकारले अख्तियारको काममाथि फेरि धावा पार्नुभयो र भन्नुभयो यो सरकारको काम हो, सरकारको उपलब्धि हो। यदि सरकारको यो उपलब्धि हो भने संविधानमा यस्ता संवैधानिक अङ्गको परिकल्पना किन गरियो? त्यही भएर सभामुख महोदय, सरकारले संविधानको पालना गर्नुपर्छ। संविधानभित्र रहेका यस्ता संवैधानिक अङ्गको विषयमा संवैधानिक अङ्गले गरेको काम कारवाहीको विषयमा सरकारले आफ्नो विषयवस्तु बनाउँदै गर्दाखेरि यसबाट पुष्टि भयो कि सरकारबाट प्रभावित भएर सरकारबाट त्यहाँ लाचार छायाको रूपमा रहेर अख्तियारले यो प्रतिशोधको आधारमा पूर्वाग्रही रहेर यो मुद्दा दायर गरेको कुरा अब कुनै पनि नेपाली जनताबाट लुकेको छिपेको छैन। त्यही भएर जनताको आइनाको रूपमा रहेको यो संसदमा प्रमुख प्रतिपक्षी दलले सदनमा यो कुरालाई सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएको छ। सरकारले यस्तो अभिव्यक्ति किन दिएको हो भन्ने कुरा पनि सदनले जानकारी माग्ने छ, माग्न पनि चाहन्छ सभामुख महोदय।